जग्गा दितो राख्न नपाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश, जग्गा रोक्का राखी विदेश जान लागेका विद्यार्थीहरूको घाउमा मलम, एसपीपीमा सहभागी नहुने भनी अमेरिकालाई पत्र लेख्ने सरकारको निर्णय, काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा तनाव, आक्रोशित बन्दै बालेन शाहले टेबल ठोके, फैलदै हैजा काठमाडौँमा थप 3 जनामा हैजाको लक्षण, इन्धनको भारी मूल्य वृद्धिमा प्रधानमन्त्री र वाणिज्य मन्त्रीकै सहमति, फेरि बढ्यो गाडी भाडा, कुन रुटमा कति भाडा बढ्यो यो सम्बन्धी सम्पूर्ण जानकारी, इन्धनको मूल्य वृद्धि बाध्यता रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई, सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार प्रकरणमा मनोज पाण्डेलाई थुनामा पठाउन अदालतको आदेश, ग्यासमा छुट्टै 2 थरी मूल्य तोकिने, औद्योगिक प्रयोजन र घरायसी प्रयोजनका लागि छुट्टा छुट्टै मूल्य सूची हुने, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै हवाई भाडा पनि बढ्यो, काठमाडौँबाट धनगढी पुग्न अधिकतम 16,805 रुपियाँसम्म लाग्ने, कुन रुटमा कति पुग्यो भाडा यो सम्बन्धी सम्पूर्ण जानकारी, बुटोलमा कवाड खोज्न नदीमा गएका वृद्धको बाढीले बगाएर मृत्यु, मेयर बालेन शाहलाई आरजु राणाको प्रश्न, रुटिन अफ नेपाल बन्दलाई कतिमा किन्नुभयो, रवि लामिछानेलाई लक्षित गर्दै भनिन् पत्रकारिता छाडेर राजनीतिमा आएका छन्, हुन त रमाइलै हुन्छ, रवि लामिछानेको राजनीतिक यात्राको बारेमा आज विशेष घोषणा हुँदै रवि लामिछानेलाई उछुनेर दाई हरीश शरणले घोषणा गरे स्वतन्त्रहरूको एलायन्स, रवि लामिछाने भन्छन् अरू आउलन भनेर दाईले मेरा लागि काठमाडौँ 3 बुक गरिदिनु भएको होला, जारको पानी पनि नक्कली, काठमाडौँमा 197 जार सहित 2 जना पक्राउ, विदेशमा रहेकाहरूलाई पनि मतदान गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उद्घोष, बागमती झलमल्ल पार्छौ, बेलुकी फोर फाल्नेलाई समात्न सीसीटीभी जडान गर्छौ, ओखलढुङ्गामा जंगली च्याउले एकै परिवारका 3 जनाको मृत्यु, कम्युनिस्ट पार्टी एकताका लागि वामदेव गौतमले बोलाए राष्ट्रिय भेला, नियन्त्रण बाहिर बजार महँगी, 1 वर्षमा उपभोग्य वस्तुको मूल्य 42% वृद्धि, नेप्से परिसूचकको पहिरो थामिएन, 49 अङ्कको गिरावट, वार्षिक 3.5 खर्बको खाद्य वस्तु आयात गरेर देश बनाउन नसकिने अर्थमन्त्री जनार्दन शर्माको भनाई, सरकारी कार्यालयका बैठकमा नेपाली बिस्कुट प्रयोग गर्न आह्वान, चीनलाई सबैभन्दा बढी तेल बेच्ने देश बन्यो रुस, राजेश हमाल शिव परियार र के अधिकारी सहितका कलाकारले दुबईमा प्रस्तुति दिँदै, कबड्डी 4 लाई नेपालमा 22 करोड, सिङ्गापुर प्रिमियरमा दयाहाङको आकर्षण, 75 वर्षको इतिहासमा यस वर्ष युरोपमा सबैभन्दा बढी गर्मी, भारत बन्दका कारण हिजो विभिन्न राज्यहरू प्रभावित, 20 जिल्लामा इन्टरनेट बन्द, बिहारमा रेल सेवा नै स्थगित, र अमेरिकामा 1 साङ्गीतिक कार्यक्रममा गोली प्रहार हुँदा 1 जनाको मृत्यु, प्रहरी सहित थुप्रै घाइते। सुप्रभात, आज मिति 2079 साल असार महिनाको 7 गते मंगलबार, आज भौमाष्टमी व्रत तथा विश्व योग साथै संगीत दिवस पनि, इस्वी सम्वत 2022 जुन 21 तारिक। आजको समाचार सुरुवात गरौं, धेरै विद्यार्थीहरू समस्यामा परेको जग्गा धितो राख्न नपाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेशको प्रसंगबाट। सर्वोच्च अदालतले वर्गीकरण नभएको जग्गा धितो राख्न नपाउने सरकारको निर्णय कार्यान्वयनमा अन्तरिम कालका लागि रोक लगाएको छ। विष्णुबहादुर सुनवारको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सोमबार उक्त आदेश दिएको हो। मन्त्री परिषदले भूमि व्यवस्था शहरी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको प्रस्तावमा जग्गाको वर्गीकरण नभएसम्म ब्याङ्क तथा वित्तीय संस्थाबाट जग्गाको धितोबन्धक पारित नहुने निर्णय गरेको थियो। खेतीयोग्य जग्गा र गैर कृषि क्षेत्रको जग्गा भनी वर्गीकरण भएपछि मात्रै धितोबन्धक राख्न पाउने सरकारको निर्णय थियो। उक्त निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले जारी गरेको आदेशमा भनिएको छ, हालसम्म पनि जग्गाको वर्गीकरण भइसकेको देखिँदैन। जग्गाको वर्गीकरण नभएसम्म अनिश्चितकालसम्म जग्गा जमिन धितोबन्धक राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कतिपय कुरामा अनुचित असर पर्न जाने भएकाले निवेदकको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्नु नगराउनु। सरकारको उक्त निर्णय विरुद्ध संसदमा पनि आवाज उठेको थियो। उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीले जग्गा धितो राख्न नपाउँदा समस्यामा परेको सांसदहरूको भनाइ थियो। जग्गा राखेर ऋण दिने व्यवस्था रोकिदिँदा उच्च शिक्षाका लागि विदेश जाने तयारीमा करोडौं लगानी गरेका विद्यार्थी अहिले मारमा परेका छन्। विद्यार्थीको रकम डुब्ने भएकाले सरकारलाई वैकल्पिक निर्णय गर्न सांसदहरूले माग गरेका थिए। अदालतको उक्त आदेश सँगै विद्यार्थी विभिन्न वित्तीय संस्थाहरूबाट जग्गा धितो राखी ऋण लिन चाहनेहरूका लागि सहज अवस्था बनेको छ।
सरकारले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा सहभागी नहुने भनी अमेरिकालाई जानकारी गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले एसपिपीमा सहभागी नहुने भनी अमेरिकालाई जानकारी गराउने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश जङ्गहतराजले जानकारी दिएका छन्। नेपाली सेनाले सन् 2015 र सन् 2017 अमेरिकी दूतावासमा पत्र लेखी एसपिपीमा सहभागी गराउन अनुरोध गरेको थियो। नेपाली सेनाको अनुरोध सन् 2019 स्वीकार भएको काठमाडौँ स्थित अमेरिकी दूतावासले उल्लेख गरेको छ। तर उक्त कार्यक्रम अमेरिकाको सैन्य रणनीति अन्तर्गतको भएका हुनाले नेपाल सहभागी हुन नहुने आवाज उठेपछि सरकारले नेपाल सहभागी नहुने सार्वजनिक प्रतिबद्धता जनाएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइतबार भएको नगरसभा अघि कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूसँग रिसाएका छन्। कार्यपालिका बैठकमा नगरसभामा प्रस्तुत हुने विषयका बारेमा वडा अध्यक्षहरूले प्रश्न गरेपछि विवाद भएको थियो। त्यही क्रममा उनले टेबल टोक्दै रिस देखाएका हुन्। कार्यपालिका सदस्यहरूलाई नीति तथा कार्यक्रमबारे जानकारी नै नदी छलफल सुरु गरेपछि वडा अध्यक्षहरूले प्रश्न गरेका थिए। तर बालेनले अहिले फ्ल्यास गर्न मिल्दैन भनेपछि वडा अध्यक्षहरूले आपत्ति जनाएको एक कार्यपालिका सदस्यले बताएका छन्। नीति तथा कार्यक्रमको कपी नदिने भनेपछि वडा अध्यक्षहरूले चर्को विरोध गरेका थिए। एकछिन हल्ला भएपछि मेयर शाहले टेबल ठोक्नुभयो। ती कार्यपालिका सदस्यले भने वडा अध्यक्षको विरोधपछि आक्रोशित बनेका बालनले टेबल ठोक्दै ल अब म नीति कार्यक्रम प्रिन्ट गरेर ल्याएर दिन्छु, प्रिन्ट नआएसम्म कार्यपालिका चलाउँदिन, तपाईँहरूले चाहेको त्यही होइन भनी प्रश्न गरेका थिए। यति भनेर 5 मिनटसम्म कसैसँग कुरा नगरेको ती कार्यपालिका सदस्यले बताए। वडा नम्बर 8 वडा अध्यक्ष आसामान संगतले शान्त रहेर कार्यपालिका सञ्चालन गर्न मेयर बालेन शाहलाई आग्रह गरेका थिए। अरू वडा अध्यक्षहरूले पनि नीति तथा कार्यक्रमहरू प्रिन्ट गरेर आउँदै गर्छ, त्यति बेलासम्म कार्यपालिका बैठक चलाएर छलफल सुरु गरौँ भन्दा बालेन शाह मानेका थिएनन्। उहाँले 5 मिनट जति नीति कार्यक्रम हात हातमा दिएपछि मात्रै कार्यपालिका चलाउँछु भनेर घुर्की लगाउनु भयो। वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरूले छलफल गरौँ रिसाउन हुन्न भन्दा मान्नु भएन, त्यसपछि केही वडा अध्यक्षले रिसाएर कहीँ पुगिँदैन, हामीलाई पनि रिसाउन आउँछ नि, तपाईँलाई फकाएर बस्नुपर्ने भन्दै प्रश्न गरेका थिए। त्यसपछि छलफल सुरु भएको थियो। बैठकमा सहभागी एक वडा अध्यक्षले सुनाए। नगर कार्यपालिकाको सबै बैठक लाइभ गर्ने घोषणा गरिएको थियो। त्यसअनुसार 2 कार्यपालिका बैठक लाइभ पनि गरिएको थियो, तर आइतबारको कार्यपालिका बैठक भने लाइभ गर्न मिल्ने थिएन। कार्यपालिका बैठकमा नीति तथा कार्यक्रममाथि छलफल हुँदै गर्दा 7 वडा अध्यक्ष विमल कुमार होड्डाले विरोध जनाए। एकछिन चर्को स्वरमा बोलेपछि एकछिन बैठक स्थलमा मौनता छाएको एक कार्यपालिका सदस्यले बताए। होडाले हिजो अस्ति चाहिँ लाइभ गर्ने, आज चाहिँ लाइभ किन नगर्ने, तपाईँको इच्छा अनुसार हुन्छ लाइभ पनि भनी प्रश्न गरेका थिए। अरू वडा अध्यक्षहरूले पनि होडालाई समर्थन गरेपछि बालेनले सबै बैठक लाइभ गर्न नमिल्ने बताएका थिए। एक वडा अध्यक्षका अनुसार बालेनले नीति तथा कार्यक्रममा महानगरभित्रका करको दायरा र अन्य विषयहरू हुने भएकाले सबै देखाउन नमिल्ने तर्क गरेका थिए। वडा अध्यक्षहरूले आफ्नो इच्छा अनुसार मात्र लाइभ गर्ने भन्दै विरोध जनाएका थिए। मेयर बालेन शाहले कर लगायतका विषयहरूको सूचना अग्रिम चुहावट हुने भएकाले लाइभ गर्न नमिल्ने भनेपछि वडा अध्यक्षहरू शान्त बनेका थिए। काठमाडौँ महानगरपालिकाका 12 वडाका वडा अध्यक्ष बालकृष्ण महर्जनले नगर कार्यपालिका बैठकमा सामान्य विवाद मात्रै भएको बताएका छन्। वडा अध्यक्षहरूले प्रस्ताव गरेपछि मेयर साहबले नीति तथा कार्यक्रम नल्याई छलफल नगरौँ भनेपछि फोटोकपी भएर आउन समय लाग्छ भनेर वडा अध्यक्षहरूले फेरि आफैले प्रस्ताव गरेका हुन्। लाइभको विषयमा पनि ठुलो विवाद चाहिँ होइन। अब 8 फेरि कार्यपालिका बैठक बस्दैछ। शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका थप 3 हैजाको लक्षण देखिएको छ। अस्पतालको आइसियूमा हिजो भर्ना भएका उनीहरूको एन्टिजेन परीक्षण गर्दा पोजिटिभ आएको अस्पतालका प्रवक्ता नवराज गौतमले जानकारी दिएका छन्। एन्टिजेन रिपोर्ट पोजिटिभ आए पनि उनीहरूको कल्चरको रिपोर्ट भने अझै आउनु बाँकी छ। बिरामीहरू ललितपुरका 50 पुरुष, सिन्धुपाल्चोकका 24 पुरुष र कुलेश्वर काठमाडौँका 65 महिला रहेको अस्पतालको भनाइ छ। यसअघि टेको अस्पतालमा गत बिहिबार भर्ना भएका एकै परिवारका 2 आइतबार हैजा पुष्टि भएको थियो। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा बढाएको छ। विभागले अन्तरप्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% भाडा बढाएको हो। यात्रुवाहक सवारी साधनमा 5.30% भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94% तथा तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 7.7% भाडा वृद्धि गरिएको विभागले सोमबार जारी गरेको सूचनामा उल्लेख छ। स्थानीय रूपमा सञ्चालन हुने यातायातको भाडा भने यथावत रहने विभागले जनाएको छ।
नेपाल आयल निगमको आइतबार साँझको सञ्चालन समिति बैठकले पेट्रोलमा प्रति लिटर 21 डिजल र मट्टितेलमा 27 रुपियाँ मूल्य वृद्धि गरेपछि यसको विरोध भइरहेको छ। आइतबार राति 12 बजेदेखि पेट्रोलको मूल्य 1 लिटरको 199 र डिजल तथा मट्टितेलको 192 पुगेको छ। इन्धनको मूल्य निर्धारण गर्न निगमको सञ्चालक समिति स्वतन्त्र छ, तर एकै पटक यति धेरै मूल्य बढाउन सञ्चालक समितिका अधिकारीहरू डराइरहेका थिए। तर उनीहरूलाई प्रधानमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले नै ढाडस दिएपछि उच्च मूल्य वृद्धि भएको निगमका अधिकारीहरूले बताउँछन्। सञ्चालक समितिले लगेको प्रस्तावमा प्रधानमन्त्री र मन्त्रीले स्वीकृति दिएपछि समितिमा केही असहमतिका बावजुद इन्धनमा उच्च मूल्य वृद्धि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकार पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेकाले नेपालमा पनि बढाउनु पर्ने बाध्यता रहेको स्पष्टीकरण दिएका छन्। उनले पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले विदेशबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्थामा सरकार नरहेको बताएका छन्। पेट्रोलियम पदार्थ हाम्रो उत्पादन होइन, बाहिरको बजारमा जे रेट छ त्यसमा किनेर ल्याउने हो। किनेर ल्याएको रेटमा बेच्न सक्दैनौ, अझै पनि पेट्रोलमा 31 रुपियाँ घाटा भइरहेको अवस्था छ। मन्त्री बडुले भने अहिले प्रत्येक महिना 9.63 अर्ब रुपियाँ घाटा छ। पेट्रोलियम पदार्थ खरिद गरे बापत भारतलाई 22 अर्ब रुपियाँ तिर्नुपर्ने अवस्था छ। यो महिनाभित्र तिर्नुपर्छ, सरकार मूल्य वृद्धि गर्नुपर्ने बाध्यात्मक अवस्थामा छ। मन्त्री बडुले इन्धनमा लिँदै आएको प्रति लिटर 10 रुपियाँ पूर्वाधार विकास कर घटाएर मूल्य कम गरेको दावी गरे। उनले कर घटाएर सस्तोमा पेट्रोलियम पदार्थ दिने प्रयास गरे पनि तत्काल प्रति लिटर 10 रुपियाँ भन्दा कर घटाउन सक्ने अवस्था नरहेको जिकिर गरेका छन्। 8 वर्ष अघि भएको सौन्दर्य प्रतियोगिताकी प्रतिस्पर्धीलाई जबरजस्ती करणी गरेको अभियोग लागेका मनोज पाण्डेलाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा पाण्डेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। उनलाई दिल्ली बजार कारागार पठाइएको उनले बताएका छन्। न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले पाण्डे संलग्न बाल यौन दुरुपयोगको कसुरमा चाहिँ पाण्डेलाई 1,00,000 रुपियाँ धरौटी माग्ने दिएको छ। 4 जेठमा घटनाका पीडितले सामाजिक सञ्जाल टिकटक मार्फत 20 भिडियो क्लिप सार्वजनिक गर्दै आफूमाथि पाण्डेले पटक पटक बलात्कार गरेको खुलासा गरेकी थिइन्। पाण्डेले सक्सेस पार्टीका नाममा बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको उनको भनाइ थियो। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले खाना पकाउने ग्यासमा छिट्टै 2 थरी मूल्य तोक्ने बताएका छन्। इन्धनमा भएको मूल्य वृद्धिबारे जानकारी दिन सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले ग्यासमा घरायसी र औद्योगिक प्रयोजनका लागि अलग अलग मूल्य तोक्ने बताएका छन्। हामी एकदमै चाँडो ग्यासको दोहोरो मूल्यमा जान्छौँ। दोहोरो मूल्य गरेर औद्योगिक प्रयोजनमा परेको मूल्यमा जाने र घरायसी प्रयोजनमा सहुलियत दिने उनले बताए। दोहोरो मूल्यबारे अध्ययन गर्न गुणस्तर तथा नाप्तोलका महानिर्देशक नेतृत्वको टोलीले काम गरिरहेको उनले जानकारी दिएका छन्। औद्योगिक प्रयोजन र घरासी प्रयोजनको ग्यास सिलिन्डर चिन्ह, सिलिन्डरको आकार, ग्यासको गन्ध र सिलिन्डरको रङ पनि फरक बनाउने थानीले बताएका छन्। नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेपछि वायु सेवा कम्पनीहरूले हवाई भाडा वृद्धि गरेका छन्। वायु सेवा सञ्चालक संघका अनुसार काठमाडौँबाट सबैभन्दा धेरै धनगढीका लागि 840 रुपियाँ बढी लाग्नेछ। अब काठमाडौँ धनगढी रुटको भाडा अधिकतम 16,805 रुपियाँ पुगेको छ। यो सबैभन्दा उच्च दर हो। कम्पनीले प्रतिस्पर्धाका आधारमा यसभन्दा कम मूल्यमा टिकट बेच्न सक्छन्। नेपाल आयल निगमले हवाई इन्धनमा प्रति लिटर 19 रुपियाँ बढाएर 185 रुपियाँ पुर्याएको छ। काठमाडौँबाट सबैभन्दा कम सिमराका लागि 170 रुपियाँ भाडा बढेको छ। अब यो विमानस्थलसम्मको यात्राका लागि अधिकतम 4,195 पुगेको छ। काठमाडौँबाट भरतपुर पुग्न अब 4,935 रुपियाँ लाग्नेछ। यहाँ 200 रुपियाँ भाडा बढेको छ। बढेको भाडा बुधबारबाट लागू हुनेछ। त्यस्तै काठमाडौँबाट पोखराका लागि अब 6,905 रुपियाँ लाग्नेछ। 300 रुपियाँ भाडा वृद्धि गरिएको छ। तिनाउ नदीमा कबाड संकलन गर्न गएका एक वृद्धको बाढीले बगाएर मृत्यु भएको छ। बुटोलको बुद्धनगरमा बाढीको बीच भागमा रहेकै बेला पाल्पा तर्फबाट 81 बाढी आएर बगाएपछि बुटोल 11 बुद्धनगरका 64 वर्षीय किशोर बहादुर नेपालीको मृत्यु भएको हो। बाढीले बगाएर मृत नेपालीको शवलाई बुटोलकै प्रगति नगरमा पर्ने नदीबाट सशस्त्र प्रहरी बल नेपाल फरवार्ड बेस बुटोलका सशस्त्र प्रहरी सहायक निरीक्षक नारायण अर्यालको कमान्डमा खटिएको टोलीले उद्धार गरी आफन्तको जिम्मा लगाएको छ। मृतकको घर पाल्पा भए पनि उनी केही समयदेखि बुटौलको सुकुम्बासी बस्ती बुद्धनगरमा बस्दै आएका थिए।
नेपाली कंग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रुटिन अफ नेपाल बन्दलाई पैसा तिरेर चुनावी प्रचार गरेको दावी गरेकी छन्। बालेनले रुटिन अफ नेपाल बन्दलाई कन्सल्टेन्सीका रूपमा प्रयोग गरेको आर्जुको भनाइ छ। सोमबार पोखरामा नेपाल तरुण दलले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी समेत रहेकी आर्जुले स्वतन्त्रहरूले एउटा एउटा गुण पहिचान गरेर जित्न सफल भएको बताएकी छन्। अहिले जति पनि स्वतन्त्र जितेका छन् उनीहरू एउटा एउटा गुण पहिचान गरी नेता बनेका हुन्। उनले भनिन्, म ओपनली त भन्न चाहन्न तर सोसियल मिडिया रुटिन अफ नेपाल बन्द बालेनले कतिमा हायर गर्नुभयो उनले प्रश्न गरिन्। स्वतन्त्र उठेर जितेकाहरूले कस्तो काम गर्छन् त्यो हेर्न बाँकी रहेको उनले बताएकी छन्। उनीहरूको काम कस्तो हुन्छ हेर्न बाँकी छ। अहिले त स्वतन्त्र उम्मेदवारी दिने लहर नै छ। पत्रकार पनि पत्रकारिता छाडेर राजनीति गर्न आएका छन्। हुन त राम्रो हो, रमाइलो हुन्छ विभिन्न विचार बोकेका मानिस राजनीतिमा आउँदा। फरक प्रसङ्गमा उनले प्रधानमन्त्री हुन सजिलो भए पनि काम गर्न गाह्रो भएको बताइन्। उनले भनिन्, उहाँ प्रधानमन्त्री शेरबहादुर देउवा 5 पटक सत्ता सम्हालिसक्नुभयो। सत्ताको कुरा के हो भने पद पाउन सजिलो छ तर त्यहाँ बसेर काम गर्न जनतालाई भनेअनुसार काम गर्न गाह्रो छ। उनले भनिन्, कर्मचारी तन्त्रको दुनियाँ अर्कै छ, राजनीति गर्नेको दुनियाँ अर्कै छ, मिलाउन एकदमै गाह्रो छ। उनले 100 को स्पिडमा काम गरिहालौँ भन्ने नेताको सोच भए पनि काम भने 10 को स्पिडमा पनि नहुने गरेको बताइन्। पत्रकार रवि लामिछानेले आफ्नो राजनीतिक यात्राबारे घोषणा गर्न कार्यक्रम राखेको एक दिन अगाडि उनका दाई तथा सञ्चारकर्मी हरिशरण लामिछानेले इच्छुक स्वतन्त्र उम्मेद्वारहरूको एलायन्स बनेको घोषणा गरेका छन्। भाइ रविलाई उछुनेर हरिशरणले एक दिन अगाडि स्वतन्त्रको एलायन्स घोषणा गरेपछि त्यसले चर्चा पाएको छ। रवि लामिछानेले पनि राजनीतिमा आउने घोषणा गर्दा आगामी संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिने घोषणा गरेकाहरूसँग पनि कुरा गरिरहेको र सबैलाई लिएर अगाडि बढ्ने बताएका थिए। हरिशरणले सोमबार स्वतन्त्रहरूको तर्फबाट प्रेस नोट जारी गर्दै आफू काठमाडौँ 3 बाट, रन्जु दर्शना काठमाडौँ 5, पुकार बम काठमाडौँ 1 र सुमन सायमी काठमाडौँ 8 बाट चुनाव लड्ने घोषणा गरेका छन्। उनले काठमाडौँ बाहिर पनि एलायन्सका उम्मेद्वार उठ्ने बताएका छन्। विश्व साइकल यात्री पुष्कर शाह दोलखाबाट चुनाव लड्ने घोषणा गरेका छन्। प्रेस नोटमा रवि लामिछानेका बारे भने कुनै चर्चा गरिएको छैन। रविले राजनीतिमा आउँदा स्वतन्त्रहरूलाई जोड्ने बताएका थिए। उनले भनेका थिए, एक्लै स्वतन्त्र जाने सोच छैन, भएका स्वतन्त्रहरूलाई जोड्ने योजना बनाउँदैछु। 3 दशक रेडियो नेपालमा काम गरेर राजनीतिमा आएका हरिशरणले अब आफू सक्रिय राजनीतिमा होमिएको बताएका छन्। यता रवि लामिछानेले आगामी संसदीय चुनावमा कहाँको कुन निर्वाचन क्षेत्रबाट उठ्ने टुङ्गो नभएको बताएका छन्। रवि लामिछानेले आज मंगलबार काठमाडौँको राष्ट्रिय सभागृहमा आफ्नो राजनीतिक अभियानबारे घोषणा गर्दैछन्। रविले उक्त घोषणा गर्नुको अघिल्लो दिन उनका दाई तथा पूर्व सञ्चारकर्मी हरिशरण लामिछानेले भने स्वतन्त्र उम्मेद्वारहरूको एलायन्स घोषणा गरिसकेका छन्। सामाजिक सञ्जालमा प्रेस नोट जारी गर्दै हरिशरणले आफू काठमाडौँ 3 बाट चुनाव लड्न लागेको बताएका छन्। रवि पनि काठमाडौँ 3 मै उठ्ने चर्चा छ। दाजुभाइ एकै क्षेत्रमा भिड्न लागेको हो भन्ने सेतोपाटीको जिज्ञासामा रविले दाईले आफ्ना लागि त्यो क्षेत्र बुक गरिदिएको हुन सक्ने बताएका छन्। मैले निर्वाचन क्षेत्र छानेको छैन। रविले हाँस्दै भने, दाईले अरू आउलान भनेर मेरा लागि बुक गरिदिनु भएको होला। दाजु हरिशरण आफ्नै ढङ्गले चुनावी तयारीमा लागेको बताएका छन्। दाई आफ्नै ढङ्गले अगाडि बढ्नु भएको छ। दाईको अलग व्यक्तित्व छ, अझ उहाँको नुवाकोट र काभ्रे क्षेत्रमा प्रभाव पनि छ। रविले भने, निर्वाचनका लागि नाम दर्ता नहुँदासम्म अहिले माहौल नहो। उनले काठमाडौँ 3 बाट दाजुभाइ कसले उम्मेदवारी दिने बारे सल्लाह गर्ने बताएका छन्। दाईको मेरो दुबईको मतदाता काठमाडौँ क्षेत्र नम्बर 3 मै छन्। उनले भने, निर्वाचनमा उम्मेदवारी दर्ता अघिसम्म त के नै ठेकान हुन्छ र हामी सल्लाह गर्दैछौँ र गर्छौँ। काठमाडौँमा विभिन्न कम्पनीको ट्रेडमार्क प्रयोग गरेर पानीको जार बेचेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले अन्य कम्पनीको ट्रेडमार्क प्रयोग गरी कम गुणस्तरको पानी बिक्री गरेको अभियोगमा सर्लाहीका आशिष कार्की र चितवनका किरण श्रेष्ठलाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीका अनुसार उनीहरूको साथबाट 197 वटा पानीको जार बरामद गरिएको छ। यसरी अन्य कम्पनीको ट्रेडमार्क भएको पानीको जार बिक्री गर्न प्रयोग गरिएका 2 गाडीलाई पनि बरामद गरेको छ। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले समेत मतदान गर्न पाउने व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग सोमबार भएको भेटमा महामन्त्री द्वय थापा र शर्माले आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले समेत मतदान गर्न पाउने व्यवस्था गर्न माग गरेका छन्। त्यसक्रममा पार्टी र सरकार सञ्चालन तथा सार्वजनिक सरोकारका विषयमा उनीहरूले सभापति देउवाको ध्यान आकर्षण गराएका थिए। भेटमा शर्मा र थापाले प्रधानमन्त्री देउवालाई अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपाल आबद्ध हुन नसक्ने भनेर पत्राचार गर्न आग्रह गरेका छन्। त्यस्तै पुँजी बजारमा भइरहेको आन्दोलनलाई समेत सम्बोधन गर्न सुझाव दिएको महामन्त्री थापाले बताएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बागमती सहित नदी करिडोरमा बत्ती जडान गरिने बताएका छन्। महानगरपालिका पूर्वाधार समन्वयन बैठकमा बोल्दै मेयर शाहले बागमती झलमल्ल बनाउन सरकारवाला निकायसँग सहयोग मागेका हुन्। उनले बागमती लगायत उपत्यकाका नदीमा फोहोर फाल्नेलाई समात्न सीसीटीभी क्यामेरा जडान गर्ने बताएका छन्। बागमती झलमल्ल होस् बेलुकी फोहोर फाल्नेलाई समात्न ट्राफिकसँग समन्वयन गरेर सीसीटीभी जडान गर्नुपर्छ। यसमा सरकारवाला निकायको सुझाव र सहयोग चाहिन्छ, मेयर शाहले भनेका छन्। बागमती एक हप्ता सफा गर्यो, फेरि जस्ताको त्यस्तै हुन्छ। सफाई अभियानलाई नियमित गर्नुपर्छ। मेयर लगायत सरकारवाला सबैको सहयोग चाहिन्छ। फोहोर फाल्नेलाई तत्काल कारवाही गर्नुपर्छ, उनले भनेका छन्। संसारको सहरको मूल्याङ्कन खाली ठाउँले हुन्छ। सडक र नदीको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने कुरा मुख्य हुन्छ, उनले भने। नदी करिडोरलाई उज्यालो बनाऊ, विद्युत प्राधिकरणले सबै नदी प्रणालीमा बत्ती हालिदिनुस्, कति लाग्छ लागोस् त्यति गरिदिनुस्। यो काठमाडौँवासीको माग हो, सबै नदी उज्यालो बनाइदिनुस्। ओखलढुङ्गामा जङ्गली च्याउको तरकारी खाँदा एकै परिवारका तीनजनाको मृत्यु भएको छ। चम्पा देवी सात, फुलबारीकी 24 वर्षीय ढककुमारी लामिसाने, उनका श्रीमान राजन विष्ट र हजुरआमा मनमाया विष्टको मृत्यु भएको हो। ढककुमारीले गत जेठ 28 जङ्गल जाँदा गोबरमा उम्रेको च्याउ टिपेर ल्याई तरकारी पकाएकी थिइन्। त्यो दिन सासु सीता विष्ट उपचारका लागि काठमाडौँ गएकाले घरमा 93 वर्षीय हजुरआमा मनमाया, 27 वर्षीय श्रीमान राजन र ढककुमारीले त्यो तरकारी खाए। 3 वर्षीय छोरी करिश्माले भने तरकारी खाइनन्। तरकारी खाए लगतै उनीहरूलाई बिस्तारै पेट पोलेको महसुस भयो। सानी छोरी करिश्मा पनि त्यही बिरामी भइन्। सामान्य समस्या होला भनेर उनीहरूले घरेलु औषधिले उपचार गरे। अप्ठ्यारो बढेको 3 दिनपछि छिमेकीले उनीहरूलाई ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनमा पुर्याएका थिए। उनीहरू तिनैजनाको उपचारको क्रममा अस्पतालमै मृत्यु भएको छ। पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले नेपालका कम्युनिस्ट पार्टीहरूबीच एकताका लागि नयाँ चरणको एकताको अभियान सुरु गर्न राष्ट्रिय भेला बोलाएका छन्। राष्ट्रिय सभा सांसद रहेका गौतमले शनिबार ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा राष्ट्रिय भेला बोलाएका हुन्। गौतमका स्वकीय सचिव दीपक टमटाले पार्टी एकता राष्ट्रिय भेलामा सबै जिल्लाबाट प्रतिनिधि पठाइदिन आग्रह गरिएको बताए। पछिल्लो समय बजार महँगी सही नसक्नु गरेर बढेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभाव, पेट्रोलियम पदार्थको मूल्यमा लगातार वृद्धि भएसँगै अन्य दैनिक उपभोग्य वस्तु, खाद्यान्न, दाल, चामल, तेल लगायतका अत्यावश्यक वस्तुको बजार मूल्य समेत आकाशिन पुगेको हो। यसले आम सर्वसाधारणको दैनिकी पछिल्लो समय निकै कष्टकर बन्न पुगेको छ। बजार मूल्य वृद्धिको मुख्य कारक तत्त्व मानिएको पेट्रोलियम पदार्थको मूल्य गएको एक वर्षमा अधिकतम 42% वृद्धि भएको छ। त्यस्तै खाने तेलमा 33% मूल्य वृद्धि भएको छ। तथ्याङ्कले खाने तेलको मूल्य एक वर्षमा नै प्रति लिटर 33.33% बढेको देखाउँछ। स्वदेशी उत्पादन भनिएका भटमास, सनफ्लावर र तोरीको तेलमा नै गएको एक वर्षमा 110 रुपियाँ माथिले मूल्य बढेको छ। त्यस्तै यो अवधिमा खाद्यान्न, दाल, चामल, गेडागुडी तथा मसलन्दसँगै खाने तेलमा 33%-40% मूल्य वृद्धि देखिन्छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार हुने साताको दोस्रो दिन नेप्से परिसूचक 49.31 अङ्कले ओह्रालो लागेर 1884.81 ओर्लिएको छ। यस्तै ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 7.66 अङ्कले ओह्रालो लागेर 366.19 ओर्लिएको छ। नेप्सेका अनुसार कुल 230 कम्पनीका 61,86,942 किता शेयर रु 1,75,06,171 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार भएका 13 उपसमूहको शेयर मूल्यमा गिरावट आएको छ। नेप्सेका अनुसार आँधीखोला लघुवित्तको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लाग्यो। सिवाईसी नेपाल लघुवित्तको 9.98, ओरिएन्टल होटलको 1.41, सिद्धार्थ इक्विटी फन्डको 0.41 तथा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको ऋण पत्रका लगानीकर्ताले 4.15% कमाए। त्यस्तै तेह्रथुम पावर कम्पनीको सेयर मूल्यमा 10% ओह्रालो लागेर नकारात्मक सर्किट लाग्यो। कालिका पावर कम्पनीको 9.37, रिभर फल्स पावरको 9.23, कडाली डेभलपमेन्टको 8.79 र माउन्टेन हाइड्रो नेपालका लगानीकर्ताले 8.70% गुमाएका छन्। अर्थमन्त्री जनार्दन शर्माले कृषि प्रधान देशले वार्षिक 3.5 खर्बको खाद्य वस्तु आयात गरेर देश बनाउन नसक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्।
अब के अन्तर्राष्ट्रिय प्रसंग। पश्चिमा देशहरूको प्रतिबन्धका कारण रुस चीनलाई सबैभन्दा बढी तेल बेच्ने देश बनेको छ। साउदी अरबलाई उछिन्दै रुस चीनलाई सबैभन्दा बढी तेल बिक्री गर्ने देश बनेको छ। पछिल्लो समय चीनमा रुसबाट आउने तेल 55% पुगेको छ। बीबीसीका अनुसार कोरोना महामारी र अर्थतन्त्र कमजोर बन्दै गए पनि चीनले रुसबाट किन्ने तेलको परिणाम भने बढाइरहेको छ। गत फेब्रुअरीमा नेटोको विस्तार विरुद्ध एकजुट हुँदै रुस र चीनले आफूहरूको मित्रतामा कुनै सीमा नभएको घोषणा गरेका थिए। दुवै देशले संयुक्त वक्तव्य जारी गरी नेटोको विस्तार विरुद्ध आवाज उठाएका थिए। सिनोपेक र सरकारी कम्पनी सेन्वाले रुसबाट तेल खरिदको परिणामलाई बढाइरहेका छन्। समाचारको क्रममा केही रङ्ग खबर। आगामी भदौमा युएईको दुबईमा वृहत साङ्गीतिक कार्यक्रम हुने भएको छ। भदौ 5 गते दुबईको वर्ल्ड ट्रेड सेन्टरमा नेपाल इप टुरिज्म टुर हुन लागेको हो। ड्रिम हाई नेपालले आयोजना गर्न लागेको कार्यक्रममा अभिनेता राज समालले समेत प्रस्तुति दिने भएका छन्। त्यस्तै अभिनेत्री के अधिकारी, सुस्तिमा खड्का, हास्य कलाकार सन्दीप छेत्री, गायक शिव परियार, खेम सेन्चुरी, गायिका सुनिता दुलाल, स्मिता दाहाल, मोडल अञ्जली अधिकारी र नित्याङ्गना तेरिया मगरको प्रस्तुति रहने जनाइएको छ। रङ्ग खबरमा अर्को फिल्मी प्रसङ्ग। फिल्म कबड्डी 4 प्रदर्शनको 23 दिनमा 22.7 करोड रुपियाँ ग्रस कमाई गरेको छ। यो कमाईमा आइतबारको रकम जोडिएको छैन। कबड्डीको 4 सिक्वेलले नेपाली बक्स अफिसमा सर्वाधिक कमाई गर्ने बाहुबली 2 23 करोड ग्रसलाई उछुन्ने सङ्केत देखाएको छ। दोस्रो सातामा फिल्मले सक्का पन्जा 2 20 करोड रेकर्डलाई उछुनेको हो। समाचारको क्रममा अब फेरि केही अन्तर्राष्ट्रिय प्रसङ्ग। इथोपियाको ओमरिया क्षेत्रमा भएको पछिल्लो आक्रमणमा 200+ सर्वसाधारणको मृत्यु भएको छ। मारिनेहरू अमहारा जातीय समूहको रहेका छन्। विद्रोही समूह ओरोमो लिबरेसन आर्मीले गरेको आक्रमणमा उनीहरूको मृत्यु भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। ओमरियाको क्षेत्रीय सरकारले आक्रमणको पुष्टि गरेको भए पनि कति हताहत भयो भन्ने बारेमा विवरण भने नखुलाएको समाचारमा उल्लेख छ। आक्रमणबाट बच्न सफल सर्वसाधारणका आक्रमणमा मारिनेहरूको शव सामूहिक रूपमा गाडिएको छ। उनीहरूले नागरिक वृद्ध अहिलेसम्मको सबैभन्दा घातक आक्रमण भएको प्रतिक्रिया दिएका छन्। घटनास्थलमा सुरक्षाकर्मी पुगे पनि पुनः आक्रमण हुन सक्ने भन्दै सर्वसाधारण त्रसित बनेका थिए। करिब 30 वर्षदेखि पुनर्वास कार्यक्रममा यस क्षेत्रमा बसोबास गर्ने अमहारा जाति अहिले नरसंहारको शिकार भएको भन्दै अधिकार कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। जातीय द्वन्द्वले अफ्रिकाको 2 सबैभन्दा बढी जनसङ्ख्या भएको देश टुक्राउने धम्की दिएपछि यो आक्रमण भएको हो। फ्रान्समा 1947 यताकै सबैभन्दा बढी गर्मी बढेको त्यहाँको मौसम विभागले जनाएको छ। गर्मीका कारण मानिसहरूको जनजीवन प्रभावित बनेको छ। अस्पतालमा मानिसहरूको संख्या भरिभराउ भएको फ्रान्सेली स्वास्थ्य मन्त्रीले जनाएका छन्। उच्च गर्मी भएकाले रेड एरिया तोकिएर घरभित्रै बस्न स्वास्थ्य मन्त्रालयले हिट वेभ बटम लाइनमा रहेको जनाएको छ। मौसम विभागका अनुसार 1947 सबैभन्दा गर्मी यस वर्ष भएको जनाएको छ। जलवायु परिवर्तनले गर्दा तापक्रम बढेको र अब सामान्य भन्दा बढी तापक्रम हुने बताइएको छ। यता देशको अन्य केही भागमा भने आँधी हुरी र मेघ गर्जन सहित पानी पर्ने मौसम विभागले अनुमान गरेको छ। भारतमा नयाँ सैनिक भर्ती योजनाको विरोधमा सोमबार आह्वान गरिएको भारत बन्दका कारण विभिन्न राज्यहरू प्रभावित भएका छन्। अग्निपथ योजनाको विरोधमा उत्रिएका युवाहरूले आह्वान गरेको बन्दलाई विपक्षी पार्टीहरूले समेत समर्थन गरेका थिए। उनीहरूले सरकारले अव्यवहारिक सैनिक भर्ती योजना ल्याएको भन्दै यो फिर्ता हुनुपर्ने माग गरेका छन्। बन्दबाट राजधानी नयाँ दिल्ली लगायतका सहरमा ट्राफिक व्यवस्था चौपट रहेको छ भने रेलवे सञ्चालन प्रभावित भएको थियो। भारत बन्दका कारण बिहारमा 250 रेलले आफ्नो सेवा बन्द गरेका थिए। हालसम्म 20 इन्टरनेट सेवा बन्द गरिएका छन्। भारत सरकारले 17-21 उमेर समूहका युवा युवतीहरूलाई जल स्थल र वायु गरी 3 सैन्य सेवामा 4 अल्पकालीन करारमा भर्ती गर्ने योजना ल्याएको छ। सैनिक सेवामा प्रवेश गरेका 75% युवाले 4 अवकाश पाउनेछन्। युवा जमातको विरोध यसमै रहेको छ। सरकारले रक्षा खर्च कटौती गर्ने बहानामा लाखौं युवाहरूको अवसर खोसेको आन्दोलनकारीहरूको तर्क रहेको छ। आन्दोलनका क्रममा दर्जनौ रेल तथा सवारी साधनमा तोडफोड र आगजनी गरिएको छ। आन्दोलनका कारण कक्षा 9 र 11 जारी परीक्षा समेत स्थगित गरिएको छ। विभिन्न राज्यबाट 100 संख्यामा आन्दोलनकारीहरू पक्राउ समेत परेका छन्। समाचारको अन्त्यमा अमेरिकामा एक साङ्गीतिक कार्यक्रममा गोली प्रहारको प्रसङ्ग। अमेरिकाको राजधानी वासिङ्टन डिसी स्थित एक साङ्गीतिक कार्यक्रममा गोली प्रहार हुँदा एकजनाको मृत्यु हुनका साथै
प्रहरी सहित थुप्रै घाइते भएका छन्। राष्ट्रपति भवन व्हाइट हाउसबाट 3 किलोमिटरको दूरीमा रहेको 14th स्ट्रीट र यू स्ट्रीटमा साङ्गीतिक कार्यक्रम चलिरहेका बेला आइतबार राति अज्ञात व्यक्तिले अन्धाधुन्ध गोली प्रहार गरेका थिए। गोली प्रहारबाट एकजना 15 वर्षीय किशोरको मृत्यु भएको छ। कार्यक्रमका लागि पुगेका दर्शकहरू घाइते भएको त्यहाँको प्रहरीले बताएको छ। घाइते प्रहरी अधिकृत सहित 3 जना घाइतेलाई अस्पताल पठाइएको प्रहरीले बताएको छ। रेस्टुरा बार र सपिङ मल रहेको व्यस्त क्षेत्रमा गोलीकाण्ड भएपछि मानिसहरूमा भागदौड मचिएको थियो। घटनापछि प्रहरीले वरपरका क्षेत्र पनि खाली गराएको छ भने बालबालिका र वृद्ध वृद्धहरूलाई घर बाहिर ननिस्किन भनेको छ। अमेरिकामा प्रत्येक साता कहीँ न कहीँ गोली प्रहारका घटनाहरू भइरहेका छन्। राष्ट्रपति जो बाइडेनले व्यक्तिले बन्दुक राख्न पाउने कानूनमा संशोधनका लागि प्रयास गरे पनि त्यो सफल हुन सकिरहेको छैन। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।